प्रत्येक पन्ध्र आएको बिरामीको पीसीआर हुनुपर्छ। सारा नेपालभरि आरटिडीको विरोध भएको छ, पीसीआर लागू गर्नुपर्छ, आरटिडी फितलो भयो। हामीले यही कुरा भन्नलाई यहाँ आएका हौ। आरटिडी बन्द गर्नुपर्छ। म नेपालको डाक्टरको संयोजक हो, नेपालभरिको डाक्टरको संयोजक के भइरहेछ म भन्छु, किन अहिले यहाँ आयो म भन्छु। कोरोना नेपालमा आउँथ्यो आउँथेन, बोर्डरबाट रोक्न सकिन्थ्यो। आजसम्म एकजनाको चेक पनि भएको थिएन, ज्वरो पनि चेक नगरिकन लाखौँ मान्छेहरू गाउँमा पुग्यो। तर के गर्नु, सुरुमा त के क्वारेन्टाइन गरेको, आधीको पनि अहिले चेक भएको छैन। यत्रो भइरहेछ, यत्रो भइरहेछ, मान्छेहरूले युवाले के गर्छ भन्ने कुरा छैन। टेस्ट गर्दाखेरि 30 जना कोरोना भनिदिन्छ ए अरे हाँसीमा, किन भन्दा सुरुमा चेक भएन अनि त्यहाँसम्म पुग्यो अनि सल्ल फैलियो। भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचार गरे कसले गर्ने, चाइनाबाट आउँदा पनि होइन, हाम्रोमा केही तयारी 0% भयो, तयारी केही पुगेन, क्वारेन्टाइनहरू व्यवस्थित एक थोपा छैन। सुनौलीबाट एकजना बिरामी गाउँमा जान्छ, तपाईँ कुन पार्टीबाट आउनुभएको?
मेरो पार्टी ग्रिभेन्स हैन अफ द दस्तो नमस्कार दर्शकबिनहरू 2077 जेष्ठ 30 गते प्रदेश 5 को अस्थायी राजधानी बुटोलवासी नेपाली जनता 10 बजेदेखि 12 बजेभित्र पुष्पलाल पार्कमा सुरु भई हस्पिटल लाइन ट्राफिक चौ अमरपथ लक्ष्मीनगर हुँदै रेली लगाएर अन्त्यमा पार्कमै नेपाल सरकार शान्तिपूर्ण विरोध कार्यक्रम समाप्त भएको यस भिडियोमा देखाइएको छ बच्चादेखि बुढोसम्मका हरेक मान्छेले देशको स्थिति हेर्दा चिन्तितको भारी बोकेका छन् उज्जवल भविष्य लम्काउनका लागि शान्तिपूर्ण विरोधी जनता देशको लागि दमदाहार जग उठाउने प्रयास गरेका छन् देश विकास र कार्यान्वयन बेहाल भएको कारणले हरेक नागरिक आफ्नो विचार र समस्याहरू लिएर सरकारको विरुद्धमा आवाज लिएर हिँडेका थिए जस्तै कोरोना 2020 फैलिएको रोग जनताको लागि परीक्षण गर्ने 100% PCR पोलोमरेज चेन रिएक्सन सरकारले उपलब्ध गराउने माग राखेको छन् किनकि RDT ऱ्यापिड डायग्नोसिस टेस्ट यहाँ 10 अरब कहाँ गयो भन्ने प्रश्नको चिन्ह पनि उठेको थियो 1 करोड कार्पेट किन चाहिने जब गरिबको घरमा खाना समेत पाकेको छैन भने मसा किन बनाउने भन्ने समेत फुलमा प्ले कार्डहरू लिएर हिँडेको देखिएका थिए तर तितो सत्य नै हो यो कुरा जुन गरिब जनताले दुःख भोग्नु परेको छ आफ्नो परिवारलाई पुर्याउन समेत र त्रासमा बसेका छन् तिनी जनता जुन सरकारले गुणस्तरीय क्वारेन्टाइनको व्यवस्थापन अझैसम्म राम्ररी गरेको छैन भनेर र त्यसै गरी चिकित्सा विस्तार गर्ने साथै स्वास्थ्य कर्मीहरूको सुरक्षा र प्रवेशीहरूको मर्यादा सुनिश्चित गर्नुहोस् भन्ने आग्रह पनि गरेका थिए यस विरुद्धमा राष्ट्रप्रेमी जनताले सरकारलाई आफ्नो कार्य भ्रष्टाचार बिना अघि लग्नुहोस् भन्ने भावना उब्जाएको थिए र साथसाथै कर केका लागि भन्ने प्रश्नको चिन्ह पनि प्ले कार्डमा भेटिए यस्तै अरौँ प्रश्नको चिन्ह नेपाल सरकारलाई उठाइएको थियो भने साथै सुझाव पनि दिइएको थियो आशा राख्दै यस सरकारले पूर्ण रूपमा जनताको आवाज सुनि सबै कार्य जनताको हितमा नै चल्नको लागि यस विरोधको स्थापित भएको हो र नसुने फेरि पनि उठ्नुपर्ने बाध्य राष्ट्रप्रेमीहरूले बताएका थिए